हतियार दुरुपयोग अनुसंधान आयोग ने यातायात व्यवस्था कार्यालय का प्रमुख सहित तीन जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सरकारी कागजात सच्याएको एवं परीक्षा को परिणाम फेरबदल गरेको आरोपमा यातायात व्यवस्था कार्यालय धनगढ़ी का तत्कालीन कार्यालय प्रमुख लक्ष्मण शाही, सहायक कंप्यूटर अपरेटर नरेन्द्र कुमार कठरिया और कंप्यूटर अपरेटर पवन कुमार रावल विरुद्ध विशेष अदालत काठमाडौंमा मुद्दा दायर गरिएको हो। विभिन्न छवटा किसान महासंघले लम्पी स्किन रोगबाट पीड़ित किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरेको छ। विभिन्न छवटा कम्युनिस्ट पार्टी निकट किसान संघ संगठनहरूले आम किसानहरूमा पर्न गएको समस्याहरूको तत्काल समाधान गर्न माग गरेका छन्। किसान संघले पूर्वी पहाड़ी जिल्लामा बाढी प्रभावित किसानलाई पनि राहत दिन माग गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान मनमोहन कार्डियोथेरापिक भास्कुलर तथा ट्रांसप्लांट सेन्टरले विज्ञप्ति जारी गरेर पौडेलको स्वास्थ्य सुधारोन्मुख रहेको जनाएको हो। राष्ट्रपति पौडेल असार 2 गतेदेखि सो अस्पतालमा उपचाररत छन्। पूर्व न्यायाधीश भुवन गिरीमाथि काठमाडौँ जिल्ला अदालतमा जुत्ता प्रहार भएको छ। गिरीलाई अदालतभित्रै उनकी श्रीमती आरती गिरीले जुत्ता प्रहार गरेकी हुन्। वैवाहिक बलात्कारको मुद्दामा पेशी बुझ्न आएका पूर्व न्यायाधीश गिरीलाई जुत्ता प्रहार गरेकी हुन्। प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक नभएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा पर्यटन मन्त्रालयको बजेटमाथिको छलफलमा भाग लिँदै उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलले काम गर्न नसकिरहेका बेला थप विमानस्थल बनाउन आवश्यक नभएको बताएका हुन्। विदेशीको ऋण लिएर निजगढ बनाउन आवश्यक नभएको सिंहको भनाइ छ। रासोपा सांसद सुमना श्रेष्ठले सरकारसँग विपद व्यवस्थापनका रणनीतिहरू पर्याप्त नभएको बताएकी छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै उनले पश्चिम नेपालमा भूकम्प आउने खतरा विज्ञहरूले औल्याए पनि त्यसको बारेमा बजेटमा कुनै कार्यक्रम नआएको भन्दै असन्तुष्टि जनाएकी हुन्। विपद पोर्टल पालिका स्तरमा पुर्याउने कुरा बजेटमा उल्लेख भए पनि जनशक्तिको अभावमा कार्यान्वयन हुन सक्ने अवस्था नरहेको उनको भनाइ छ।